हुनुभयो। कमल थापाले 23 वर्षको उमेरमा संविधान सुधार सुझाव आयोगको सदस्य हुनुभयो। कमल थापा, दीपक बोरा, बुद्धिमान तामाङहरू 30 वर्षको उमेरभित्र मन्त्री हुनुभयो। म 56 वर्ष पुगिसकेँ, अर्कोचोटि त मै बुढो हुन्छु, मैले किन पार्टी चलाउन सक्दिनँ? उहाँहरूको ठाउँमा, उहाँहरूको वडाहरूमा देशभरि चुनाव हारेको बेला मैले मेरो गाउँपालिकामा चुनाव जिताएको छु, मेरो निर्वाचन क्षेत्रमा चुनाव जितेको छु। म एमालेबाट मिलेर लडेँ भने म मात्रै मिलेर लडेको, कमल थापा काङ्ग्रेससँग मिलेर लड्नु भएको थियो, उहाँले किन जित्नु भएन? त्यस कारणले हामी सक्छौँ होइन, हामी सक्छौँ भनेरै चाहिँ यो नेतृत्व लिएर आएको र हामी हाम्रो पार्टी निर्दल पात्री जित्ने कुरा गरिराखेको छैनौँ कि काङ्ग्रेस कम्युनिस्टले जित्ने कुरा गरिराखेको छ। यो हाम्रो भित्र मात्रै जितेर केही हुन्न, यतिभित्रको मात्रै जित्ने लक्ष्य राखेर हामीले काम गरेका छैनौँ, देश जित्ने कुरा गरिराखेका छौँ, एजेन्डा बचाउने कुरा गरिराखेका छौँ। र हाम्रो कार्यकर्ता साथीहरूलाई भुक्क हुन, अब राष्ट्रिय प्रजातन्त्र पार्टीको बढ्ने दिन, नवीन राप्रपा बढ्ने दिन आयो भन्ने कुरामा आग्रह गर्छु।